ल लाग्यो अब छो रोल्पा ताल होइन दाजु दाजु चाहिँ हाम्रो कहाँसम्म दाजु नयाँ पुलसम्म मेरो आज रातिको सिट पार्टनर हाम्रो दाजु होइन दाइ आरामले जान्छ राम्रोसँग है हुन्छ भइहाल्छ दाजु ल भर्खर चरीकोट आइपुग्यो 11 बजी लगभग अब यहाँबाट फेरि अर्को गाडी चेन्ज गरेर छेत जाने होइन नि छेत आइपुग्यो अब यहाँबाट चाहिँ आज सिमी गाउँ यहाँ अब माथि राम्रो यसरी भाडीहरू रेडी हुँदैछ म चाहिँ चिया रातको 8 बजीसम्म यहाँबाट सिनेमा पऱ्यो ल लाग्यो है छो रोल्पा यहाँबाट अब चट्टा लगाएर म्याप चाहिँ यस्तो रहेछ मेरो अगाडि चाहिँ फोटो गाइड हुनुहुन्छ उहाँहरू चाहिँ तासी बाप्चा हिँड्ने गरे खैरेर बोकेर त्यो सिँढीबाट जानुपर्ने रहेछ टाढो उकालो 2 घन्टाको उकालो छ अरे यहाँबाट ल है सिमे गाउँ आइपुग्यो 2019 मिटर अप अनि यो चाहिँ मेरो रुम आजको अमेजिङ थिङ चाहिँ के भन्दाखेरि यो एकजना सुतेको 150 मात्रै अरे 2टा बेड रहेछ 300 रुपियाँ लिनुहुँदो रहेछ तर एकजना मात्रै सुत्दा चाहिँ 150 अरे अनि खाना सादा खानाको चाहिँ 200 अरे ल एप्स पनि आयो बजायो यो किड्याङ अब अहिले चाहिँ बिहानको 8 बज्यो अब बाटो लाग्यो छो रोल्पासम्म बिस्तारी हिँड्दै बाटो हेर्दै जाउँला बाटो चाहिँ यस्तो छ सिँढी चढ्दै माथि म्यानुमेन्ट टपमा तलबाट आएको यस्तो सिँढीबाट हुँदै मर्निङको घाम जस्तो छ यस्तो गरिन्छ पछाडि चाहिँ गौरीशङ्कर हिमाल ब्युटिफुल गौरीशङ्कर अमेजिङ जङ्गलमा हुँदै यो साउन्ड चाहिँ दामी लाग्छ यो झम्कुनीको केरा गर्ने ठाउँ दामी लाग्छ जङ्गल छ यो जङ्गलको बिचमा चाहिँ पिच अहिलेसम्म चाहिँ बाटो त्यस्तो अप्ठ्यारो छैन सजिलै छ सिँढीको बाटो उकालो हुन्छ होला भनेको छैन त्यस्तो साह्रो माथि होला अहिलेसम्म चाहिँ ठिकै छ राम्रै छ ठाउँमा आएपछि चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ यो पुल कटेर चाहिँ नजाने त्यस्तो यो यताबाट चाहिँ सिँढीको बाटो हामी चाहिँ लाग्नुपर्ने रहेछ अहिले मलाई त्यहाँ होटलको दाजु त्यही भन्नुहुन्थ्यो यो पुल चाहिँ नकट्नु भनेर भन्नुहुन्थ्यो यताबाट गयो भने चाहिँ अर्को बाटो पुगिने रहेछ उहाँहरू चाहिँ
आकाशी बाप्चा पास पिक चढ्नु हिँड्ने गरे 3 जना हुनुहुन्छ हाँस्नु न हाम्रो दाइ चाहिँ माथि हिँडेको अरे बिचरा बोल्नु सक्नुहुन्न रहेछ अनि यसो जिस्काइदिएको दाइरा कफर्दै दाइरामा जाउँ भनेको मान्दैन माथि जाउँ भने नमान्ने माथि 2 जना नजाने टाटा बाई बाई यस्तो गर्नु पिस आउट ल बाई उहाँहरू चाहिँ चितवनबाट चितवनको गाइजहरू बिस्तारै जाउँ बिस्तारै पुरै फोटो सेसन चल्दैछ गाइजहरू चितवन गाइजहरू पुरै फोटो सेसन चल्दैछ भाइ सुरमुच्चे आइपुग्यो सुरमुच्चे यहाँबाट क्याल चाहिँ अब 4 किलोमिटर रहेछ सबको रेस्टिङ पोइन्ट खाना खाने ठाउँ सुरमुच्चेमा सबजना रेस्ट गरिरहेको छ चाहिँ भात टाइम लाग्ने भयो खाप्से खाने हो चिया खाने हो अब अलिकति खासा खाएर लाग्यो ख्याल चाहिँ म रेस्ट गर्ने अब एकछिन अनि त्यसपछि फेरि लाग्नु चाहिँ आइपुग्यो क्याल चाहिँ मबाट ठ्याक्कै 12 बजी हिँडेको 2:11 भयो भनेपछि 2 घन्टा जान्छन् अलिकति लागेको छ त्यहाँ बोर्डमा चाहिँ 2.5 घन्टा लाग्छ भन्दै थियो अलिकति छिटै आइएछ क्याल चाहिँ के अरे छतिङ शेर्पा के गरेको त्यो लुगा चाहिँ के गरेको नि सेम सेम पप्पी सेम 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 पप्पी सेम कुरी कुरी हुँदैन कुरी कुरी हुँदैन सेम सेम पप्पी सेम बाई खै बाई गरेको नाम नभएको मान्छेले बाई बाई नाम नभएको मान्छे गएको ल बाई 40 मिनट रहेछ यहाँबाट भयो भने त्यहाँभन्दा माथि नै बसिन्छ होला आज हेरौँ के हुन्छ
strongman. Angking 4 kilometer 3 लाग्ने रहेछ के गर्नु आइपुग्यो अब छाङछुङ जाने साथी भेट्यो भने जान्छु नभए चाहिँ आज यहाँ बस्छु भोलि जसरी पनि नपुग्नु छ 9 घन्टा हिँड्यो हेरौँ खोइ त नामै छैन रहेछ नाम छैन बाई बाई ल आउँदा भेट्छु ल ल यहाँ काठमाडौँ ग्रुप भेट्यो थाङथुङतिर जाने अरे थाङथुङमै गएर बस्नु पर्ला त्यसो गरेर नि भोलि चाहिँ 6 घन्टा मात्रै हिँड्नु पर्ने हुन्छ त्यही भएर थाङथुङतिर लाग्यो He is from Czech Republic. How are you feeling? Do you like Nepal? I'm feeling well. I like Nepal. Okay, thank you. Hope you will visit again. आज भेनको मर्निङ भ्यू यस्तो छ है हिजो राति चाहिँ यहाँ बस्यो अब अहिले 7:30 8 बज्यो बिस्तारै माथि लाग्ने चिया खाएर अब चट्टो भएर आउँदा निस्किन्छु नि ल अहिले चाहिँ 7:42 भयो बिहानको अब प्रोबेबली 6 आवर लाग्छ भनेको छ हेरौँ बिस्तारै जाउँ कतिखेर पुगिन्छ हतार छैन आजलाई त नपुग्ने हो 6 घन्टाको टाइम भनेको छ बिस्तारै जाउँ न अब चाहिँ हामी 3300 मिटर माथि रहेछौँ अब अझै 4500 मिटरमा भनेको छ अझै 1000 प्लस गेन गर्नुपर्ने हुन्छ बिस्तारै जानु पर्ला नभए ड्युटी वात्तै अब आयो जुट पनि चढ्नु हुँदैन बिस्तारै जाने हो यहाँ लाइनको चाहिँ पोलहरू सबै आइसकेको रहेछ तर ट्रान्समिटर नभएर अझै पनि घरमा लाइन चाहिँ छैन रहेछ अँध्यारै छ कोही आउँदै हुनुहुन्छ भने चाहिँ पावर ब्याङ्कहरू बोकेर आउँदा हुन्छ है यो ट्रेल चाहिँ कस्तो लाग्यो भन्दाखेरि बाटोहरू चाहिँ त्यस्तो अप्ठ्यारो होइन तर मेन भनेको चाहिँ सिँढी चाहिँ निकै सिँढीहरू छ सिँढीले चाहिँ छिटो गलाइदिन्छ प्लस कुनै कुनै ठाउँको सिँढी चाहिँ धेरै उकालो छ त्यो भएर अलिकति गाह्रो हुन्छ 2-4 ठाउँ चाहिँ उकालो सिँढीहरू नभए चाहिँ यस्तै यस्तै बाटो हुने भने चाहिँ एकदम सजिलो ट्रेल छ यहाँबाट चाहिँ दालडुङमा पिक पनि जाँदो रहेछ यो कटेर चाहिँ दालडुङमा पिक हुन जाँदो रहेछ अब अहिले चाहिँ 5 मिनट्स ब्रेक अनि त्यसपछि लाग्ने फेरि उकालो त्यहाँ गाउँ रहेछ सायद त्यही बेदिङ होला अनि अहिले चाहिँ यो दसैँ तिहारको छुट्टीबाट होला यङ ट्रेकर्सहरू चाहिँ केही देखेँ मैले चट्ट लाएर यहाँ अब कफीको लागि तातो पानी तातिँदैछ चट्ट लाएर कफी खाने हो चाउचाउ पकाएर खाने हो यहाँनिर र भ्यू चाहिँ यस्तो छ है भ्यू भनेको चाहिँ सबै यो झर्ना हेर्दै पार हेर्दै खाने हो मेरो आजको ब्रेकफास्ट पनि रेडी भयो र भ्यू चाहिँ यस्तो छ खोला छ यहाँ चिसो पानीहरू यो त खाने हो अनि लाग्ने हो अब नास्ता सास्ता पनि बनाएर खाइयो अब यो उकालो चाहिँ डेन्जर उकालो रहेछ बिस्तारै उकालो पर्नु पर्ला गेट रहेछ ओम माने पर्ने हो ट्याक्कै बेदिङ आइपुग्यो बिस्तारै हल्लिँदै हल्लिँदै भए पनि बेदिङ आइपुग्यो बेदिङ गाउँ हिमाल घुम्नु जाने छैन चाहिँ
गुम्बा रहेछ दामी छ यताबाट हिमाल छ यताबाट हिमाल छ बिचमा त अब यहाँबाट 3 घन्टा बिस्तारै जाँदैन 3 घन्टा त रहेछ यहाँबाट होइन kilometers 3 hours distance waiting now finally bye bye waterfall चाहिँ कति बल waterfall यहाँ आज साथीहरुसँग चौचो चिरा खाँदै हैन यता हाम्रो साथी यताको साथी चाहिँ इलाम गरे यता साथी चाहिँ यहीँको हैन यो पर कटेपछि चाहिँ गाउँ देखिन्छ होला सायद तर चाहिँ त्यो हलो कल्ले सुरुको बाटो त्योमा भारी बोकेर जाँदा हुन्छ Welcome to Tsho Rolpa चाहिँ यहाँबाट 2 घन्टा मात्रै रहेछ है तर आज गइँदैन आज बसिन्छ यहाँ मात्रै गइन्छ र आजको मेरो रुम बसेको 500 अरे 1000 रुपैयाँमा रुमबाटको विन्डोहरू चाहिँ यस्तो छ है यस्तो देखिन्छ यो रुमबाट चाहिँ यो चाहिँ मर्निङ भ्यू है ल आमा बाई बाई नमस्ते ल अब चाहिँ लाग्यो Tsho Rolpa पालतिर यहाँबाट 2 घन्टा 3 घन्टा भनौँ न उकालो छ Please, where we take
है पानी जमेर आइस भयो चिसोले यहाँ उपचार हुँदैछ देखेर पल्सहरू चेक गरेर फिजियोथेरापिस्टले अब यहाँबाट चाहिँ हाम्रो उकालो चढाइ सुरु भयो यहाँबाट उकालो सिँढी चढ्नु पर्ने वे चाहिँ यसरी देखाएको रहेछ यताबाट कुण्ड यताबाट छोरा हुन्छ यो बाँडामा यो ठाडो उकालो चाहिँ डेन्जर रहेछ सिँढीको बाटो यो माथिबाट यो ढुङ्गा भएको ठाउँमा पुग्नुपर्ने ओभर डेन्जर उकालो छ यो चाहिँ 40 से 60 मिटर एलिभेसनको भ्यू हो है हेर्नेहरूलाई रिग्रेट होला है होइन त रिग्रेट हुँदै फाइनली म चाहिँ छो रोल्पा आइपुगेँ छो रोल्पा आइपुग्यो भाइहरू चाहिँ पछाडि फोटो खिच्दैछ छो रोल्पा लेक सबै माउन्टेनै माउन्टेन छ यो बाटो चाहिँ यो यस्तो बाटो चाहिँ तासी लाप्चा जाने बाटो तासी लाप्चा पास यहाँबाट जाँदो रहेछ यो बाटो चाहिँ
ल छो रोल्पालाई अहिलेलाई बाई बाई भयो भने अर्कोचोटि भेटौँला ल अब चाहिँ ब्याक